सम्पूर्ण खेलकुद प्रेमी साथीहरूलाई स्पोर्ट्स इन नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलकुदसँग सम्बन्धित सामग्रीका साथ हामी हरेक दिन तपाईँमा आज उपस्थित हुने गर्दछौँ। आज पनि फरक विषयवस्तुका साथ हाजिर भएका छौँ। आजको श्रृङ्खलामा हामी तपाईँलाई नेपाली क्रिकेट टिमको आगामी खेल तालिका र एक दिवसीयमा सर्वाधिक रन बनाउने पाँच नेपाली ब्याटरको बारेमा जानकारी दिँदैछौँ। कृपया भिडियोलाई अन्तिम समय हेर्नुका साथै मन परेमा लाइक गरेर पनि सहयोग गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सन् 2018 एक दिवसीय मान्यता पाएको नेपालले हालसम्म जम्मा 66 ओडिआई म्याच खेलेको छ, जसमध्ये सबैभन्दा बढी खेलमा वर्तमान कप्तान रोहित कुमार पौडेल पेलिङ इलेभेनको हिस्सा बनेका छन् र उनी नै हाल ओडिआईमा नेपालको तर्फबाट सर्वाधिक रन बनाउने मामलामा नम्बर वानमा छन्। हालसम्म रोहितले 61 म्याचको 58 इनिङ्समा ब्याटिङ गर्दा 74.56 स्ट्राइक रेटमा सर्वाधिक 1586 रन बनाएका छन्। त्यसक्रममा उनले 9 अर्धशतक र 1 शतक प्रहार गरेका छन्। ओडिआईमा रोहितको नाममा उच्च स्कोर बनाउने नेपाली ब्याटरको कीर्तिमान पनि छ। उनले सन् 2022 पपुवा न्युगिनी विरुद्ध 107 बलमा 126 रनको पारी खेलेका थिए। प्राय तेस्रो वा चौथो नम्बरमा ब्याटिङ गर्ने रोहितले ओडिआईमा सन् 2018 डेब्यू गरेका थिए। सन् 2021 यस फर्म्याटमा पदार्पण गरेका ओपनिङ ब्याटर आसिफ शेख सर्वाधिक रन बनाउने मामलामा रोहितलाई पछ्याइरहेका छन्। हाल दोस्रो स्थानमा रहेका शेखले अहिलेसम्म 49 ओडिआई म्याच खेलेका छन्, जसमा उनले 76.97 स्ट्राइक रेटमा 1401 रन बनाएका छन्। आसिफ ओडिआईमा सर्वाधिक अर्धशतक प्रहार गर्ने नेपाली ब्याटर हुन्। उनले हालसम्म 12 अर्धशतक र 1 शतक हिर्काएका छन्। ओडिआईमा आसिफको उच्च स्कोर 110 रन हो। यस फर्म्याटमा सर्वाधिक रन बनाउने सूचीको तेस्रो स्थानमा अर्का ओपनिङ ब्याटर कुशल भुर्तेल रहेका छन्। उनले हालसम्म 52 ओडिआईको 51 इनिङ्स खेलेका छन्, जसमा कुशलले 83.26 स्ट्राइक रेटमा 1212 रन बनाएका छन्। त्यसक्रममा उनले 8 अर्धशतक र 1 शतकीय इनिङ खेलेको विगत छ। एक दिवसीयमा कुशलको उत्कृष्ट पारी 115 रन बनाउनु हो। नेपालका लागि ओडिआईमा सर्वाधिक रन बनाउने मामलामा मध्यक्रमका ब्याटर आरिफ शेख चौथो नम्बरमा छन्। हालसम्म 51 ओडिआई म्याचको 43 इनिङ्स खेलेका उनले 62.43 स्ट्राइक रेटमा 964 रन बनाएका छन्, जसमा आरिफको 6 अर्धशतक सामेल छ। यस प्रारूपमा उनको उच्च स्कोर 66 रन हो। नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक रन बनाउने लिस्टमा स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीको नाम 5 स्थानमा छ। उनले हालसम्म 55 म्याचको 53 इनिङ्स खेलेका छन्, जसमा दिपेन्द्रले 71.22 स्ट्राइक रेटमा 896 रन बनाएका छन्। त्यसक्रममा उनले 4 अर्धशतक र 1 शतक हिर्काएका छन्। ओडिआईमा दिपेन्द्रको उच्च स्कोर 105 रन हो। उनले यस फर्म्याटमा क्षमता अनुसारको प्रदर्शन गर्न सकेका छैनन्। दिपेन्द्र ओडिआईमा सर्वाधिक 8 पटक शून्यमै आउट हुने नेपाली ब्याटर हुन्। यद्यपि उनी T20I भने सर्वाधिक रन बनाउने सूचीको नम्बर वानमा छन्। हालसम्म दिपेन्द्रले 67 T20I 59 इनिङ्समा ब्याटिङ गरेका छन्, जसमा उनले 143.42 स्ट्राइक रेटमा सर्वाधिक 1658 रन बनाएका छन्। त्यसक्रममा ऐरीले सर्वाधिक 9 अर्धशतक र 1 शतकीय इनिङ खेलेका छन्। उनी सामु अब ओडिआईमा पनि दमदार प्रदर्शन गरेर आफ्नो स्थान सुधार गर्ने मौका छ। आसन्न खेल तालिका अनुसार नेपालले सेप्टेम्बरमा आइसिसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला खेल्नेछ, जस अन्तर्गत नेपालले 18 र 26 सेप्टेम्बरमा क्यानाडा तथा 20 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। यस्तै नेपालले सेप्टेम्बरमै क्यानाडा र ओमानसँग त्रिकोणात्मक T20I सिरिज पनि खेल्नेछ। साथै नेपालले सोही महिना आयोजक क्यानाडासँग दुई खेलको ओडिआई श्रृङ्खला पनि खेल्ने क्यानको तालिका छ। क्यानाडा भ्रमण सकाएपछि नेपाली टिम अक्टोबरमा अमेरिका प्रस्थान गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।